दर्शकबिन नमस्कार अनलाइन टिभी अन्नपूर्णको अनलाइन टकमा म यहाँलाई स्वागत गर्न चाहन्छु। आज हामी विशेषतः पर्यटन सँग सम्बन्धित रहेर कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ पर्यटन थमेल पर्यटन विकास परिषदका पूर्व अध्यक्ष एवं पर्यटन व्यवसायी तेजेन्द्र नाथ श्रेष्ठ। उहाँसँग हामीले पर्यटनका नेपालमा पर्यटनका चुनौतीहरू के हुन् र विशेषतः ठमेललाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको लागि ठमेल विकास परिषद पनि गठन भएको छ, त्यसले प्रभावकारी काम गर्न सकेको छ कि छैन र पर्यटन विकासको लागि सरकारले गरेका कामहरूको बारेमा लगायतका अन्य विषयहरूमा रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। हामी सुरुमा पर्यटन क्षेत्रसँग रहेर समग्र पर्यटनलाई तपाईँ आफै पनि पर्यटन व्यवसायी ठमेल आफ्नो ठाउँ छँदैछ पर्यटन व्यवसायको नाताले पर्यटन क्षेत्रमा अहिलेका चुनौतीहरू चाहिँ के देख्नुहुन्छ? सर्वप्रथम त अहिलेको चुनौती हेर्नुपर्दा हाम्रो राजनैतिक अस्तित्व नै हो र हाम्रो स्थानीय निकायहरू नभएको कारणले गर्दा हामीले कुनै पनि क्षेत्रमा चाहे जतिको विकास गर्न सकेका छैन र पर्यटकको लागि भनेको हरेक दिन विकास हुनै पर्छ। हरेक दिन ऊ कोही पनि पर्यटकहरू यहाँ आएर जाँदाखेरि केही न केही नयाँ चिज देखेको हुनैपर्छ र पुरानो पर्यटक आउँदाखेरि पनि नेपालमा मैले राम्रो चिज देखेँ भन्ने हुनैपर्छ। र यो जुन अहिले हाम्रो पर्यटन क्षेत्रमा हामी मात्र होइन कि संसारमा पर्यटकहरू बिचाउँछौँ, हाम्रा छिमेकी मुलुकहरू पनि धेरै छन्। उहाँहरूले हरेक वर्ष पर्यटन गतिविधिको प्रवर्धन गर्ने गतिविधिको पर्यटकहरूको लागि सुविधा दिने गतिविधिहरूको चाहिँ प्रवर्धन गरिरहनुहुन्छ जहाँ हामीले त्यो गर्नु धेरै वर्ष हुन्छ। त्यसले गर्दाखेरि पनि अहिले चुनौती चाहिँ ठुलै छ र अहिले चाहिँ राजनीतिमा जुन सङ्क्रमण कालले गर्दाखेरि हामीले यो समयमा अहिले सेप्टेम्बर एन्ड भइसक्यो अहिले पर्यटक कार्यक्रममा छैन त्यही नमिन्न सर यसै विषय हामी कहाँनिर चुक्यौँ त त्यसो भने अहिले पर्यटन प्रवर्धनको लागि विदेशी पर्यटक भित्राउनको लागि हामी कहाँनिर चुक्यौँ? त्यो त कुरा त हामीले पर्यटन क्षेत्रमा अहिले हाम्रो पर्यटन प्रवर्धन गर्ने विषयलाई कुरा गर्ने हो भने सबै निकायहरू राजनीतिकहरू नै भएको छ, त्यसमा भिड मात्रै छैन र अर्को यो हुनु कारण चाहिँ राजनीतिक सङ्गठन पनि हो। जब स्टेबिलिटी एउटा स्टेबल गभर्मेन्ट आउँछ तब मात्र यसले चाहिँ गति लिन्छ, यसमा हामी चुके जस्तो मलाई लाग्छ। पर्यटन प्रबन्धनमा हामीले खासै केही हुनुहुन्छ तपाईँको पर्यटन क्षेत्र भन्न साथै हाम्रो हामी धेरै वर्ष पर्यटन क्षेत्रमा आइसक्यौँ र हामीले देखेका कुराहरू भन्यो चारवटा कुरा हो। एउटा कुरा भनेको खाने फुड, अर्को भनेको बस्ने एकोमोडेसन, तेस्रो भनेको ट्रान्सपोर्टेसन सवारी हो, चौथो भनेको सुरक्षा हो। सुरक्षा भन्नाले जो कोही पनि पर्यटकहरू यहाँ आउँदाखेरि सुरक्षित हुनु पऱ्यो, उहाँहरू त यहाँ होलिडेमा आउने हो पर्यटक भनेको हामीले आन्तरिक पर्यटक पनि भन्छौँ। आन्तरिक पर्यटन पनि पोखरा गयो कुनै चुटुन गयो भने त्यहाँ सुरक्षाको प्रत्याभूति भनेर भन्छ त्यहाँ जाँदैन। त्यस कारणले यी कुराहरूमा हामीले सुविधा इटो चाहिँ गर्नै पर्छ। प्राकृतिकमा यति सुन्दर छ तै पनि वर्षको 10 लाख पनि पर्यटक भित्र हुन सकिरहेका छैन, हामीभन्दा कम विकसितहरू छन्, हामीभन्दा सुन्दरतामा कम देश भएका थाइल्यान्ड इन्डोनेसिया लगायतका देशहरूमा 50 लाख एक करोडको हाराहरूमा वार्षिक पर्यटकहरू भित्रिने गर्छन्, हामीसँग त 10 लाख पनि पर्यटक भेट्न सक्दैन। किन मैले अघि भनिहाल्छु त्यो सौन्दर्य सुन्दरता मात्र भेट्नु सुविधा पनि चाहिन्छ, त्यसमा चाहिँ एउटा पर्यटकलाई मिनिमम एयरपोर्टमा आउँदाखेरि एउटा चाहिने सूचना के हो आउन साथै कुनै पनि पर्यटक इन्डिभिजुअल आएको पर्यटकलाई के चाहियो भन्दाखेरि उसलाई जहाँनिर उसलाई ट्याक्सी पाउँछ, कहाँ कुन चाहिँ होटल बजेट होटलमा बस्ने ठुलो तारे होटलमा बस्ने कुन चाहिँ सुविधा उसलाई चाहिन्छ भन्ने गन्तव्य उसले एयरपोर्टमा ट्रेनबाट झर्न साथै त्यो सुविधा दिन सक्यो भने त्यसबाट चाहिँ यो डेस्टिनेसन चाहिँ यो नेपाल गन्तव्य चाहिँ पर्यटकको लागि हो भन्ने अझ बढी उसले प्रमोसन गर्दै पनि जान्छ जुन हामीमा त्यो सोचेसम्म लाग्यो। सरकारको तपाईँको चाहिँ सरकारले प्रभावकारी रूपमा विदेशी पर्यटक भित्राउनलाई प्रभावकारी सूचनाहरू सम्प्रेषण गर्न नसकेको हो कि विदेशी मुलुकमा? त्यो त कुरा त्यो पनि हो, अरू कुरा चाहिँ हामीले पर्यटन क्षेत्रमा जुन सङ्घ संस्थाहरू पनि यसले पनि जुन किसिमको पर्यटनलाई चाहिने आवश्यकताहरूको कुराहरू लैजाँदाखेरि त्यो राजनीतिकरण भएको कारणले गर्दाखेरि त्यो पनि ओझेलमा पनि परेको छ।
त्यसले गर्दाखेरि हामीले हरेक दिनमा पर्यटन क्षेत्रमा हामीले प्रगति गर्दै ल्याउन सकिरहेको अवस्था चाहिँ छैन र हामीले पर्यटन क्षेत्रलाई प्रबन्ध गर्न जस्तै तपाईँको 1998 नेपाललाई चाहिँ भिजिट नेपाल इयर गऱ्यो त्योभन्दा अगाडि चाहिँ हामी कहाँ पर्यटन विभाग थियो र पर्यटकको चाहिँ बढी नै प्रवर्धन गर्नुपर्छ भनेर टुरिज्म बोर्ड नेपाल पर्यटन बोर्डको गठन भयो त्यो बोर्ड किन गठन भयो भन्दाखेरि अब पर्यटन विभाग भन्दाखेरि चाहिँ सरकारीको स्वामित्वमा भयो र हामी यो नेपाल टुरिज्म बोर्ड गठन गर्दाखेरि सरकारको निगरानीमा प्राइभेट सेक्टरको सहभागिता गरेर त्यसलाई अटोनोमस बोडी बनाएर चाहिँ टुरिज्मले प्रमोट गर्दै भनेर गइयो तर सुरुदेखि त्यसमा पोलिटिकलाइज भयो राजनीतिकरण भयो जुन हालसम्म पनि छ राजनीतिकरणमा भाषिँदै गयो पर्यटन क्षेत्रमा कमी आउँदै गयो त्यसले खासै आवश्यकता अनुसारको गन्तव्यलाई आवश्यकता अनुसारको नेपालको प्रवर्धनलाई चाहिँ टेवा पुर्याएको जस्तो देखिँदैन नारामा मात्रै सीमित भयो त्यसो त नेपालको पर्यटनको लागि नेपाललाई भर्जिन ल्यान्ड पनि भनिन्छ केही त पर्यटन बोर्डले गरेकै छ पर्यटन बोर्डले तर खास जति गर्नुपर्ने चाहिँ गर्न सकेको छ तपाईँले भर्जिन ल्यान्ड भन्नुभयो पक्का पनि हो तर त्यो भर्जिन ल्यान्ड भन्नेमा हामीले शब्दमा मात्रै सीमित यो भर्जिन ल्यान्ड भन्नेमा तपाईँले एकदम सुन्दरी चाहिँ एउटा केटी छ ऊ चाहिँ एकदम भर्जिन छ उसलाई कहिले पनि बिहा गरेको छैन भनेर जबसम्म ऊ आफू बिहा गर्छु भनेर तयार हुँदैन तबसम्म बिहा गर्नु भएन कसले गरिदिने त सर तयार यसमा चाहिँ हामीले जुन सरकारको एउटा नीति जुन पर्यटन क्षेत्रमा छ भने त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले कार्यान्वयन चाहिँ गर्नुपर्छ आखिरमा त राज्यको दायित्वै हो कि प्राइभेट सेक्टरलाई चाहिँ प्रमोट गर्ने अनि त्यो प्राइभेट सेक्टरलाई चाहिँ त्यो फेसिलिटी दियो भने सुविधाहरू दियो भने टुरिज्म प्रमोट गर्ने उसले गर्छ तपाईँ आफै पनि पुरानो पर्यटन व्यवसायी हुनुहुन्छ साँच्चीकै नेपालमा पर्यटन विकासको लागि सरकारलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ तपाईँ पर्यटन क्षेत्रमा लागेकाहरूको न्यूनतम स्तर चाहिँ कायम हुनुपर्छ दोस्रो कुरा चाहिँ हामीले कस्तो किसिमको पर्यटकहरू ल्याउने भने त्यो चाहिँ एउटा टार्गेट हुनुपर्छ हामीले क्वान्टिटीमा टुरिज्म ल्याउने क्वालिटीमा ल्याउने हामी स्पेन्डिङ क्यापेसिटी बढी भएकोमा ल्याउने हो कि हामीले त्यो प्याकेजहरू बढी ल्याउने त्यसमा एउटा कन्सिडर हुनुपर्छ अर्कोमा चाहिँ टुरिज्मलाई पर्यटकहरूलाई चाहिने सुविधाहरू खास के हो त भने त्यसमा ध्यान चाहिँ पुऱ्याउनु पर्छ अलिकति क्वालिटी टुरिज्ममा अलिक स्पेन्डिङ क्यापेसिटी भएको पर्यटकहरू हामी भित्राउनुपर्छ त्यसको लागि चाहिँ हामीले सुविधा एउटा बनाउनै पर्छ र एउटा चाहिँ मिनिमम स्ट्यान्डर्ड चाहिँ त्यो बिजनेसको हुनै पर्छ राजधानी जस्तो मुलुकमा 9 बजे 10 बजे नै पुलिसले चाहिँ ढोका बन्द गर भन्दै गरेको अवस्थामा कसरी सम्भव होला पर्यटनको विकास अहिले त पहिलाभन्दा यो 9 बजे 10 बजेभन्दा पनि अलिकति ढिला खोलिएको छ मैले अघि भनिहालेँ हरेक व्यवसायको एउटा क्राइटेरिया हुन्छ बिहान खोल्ने व्यवसाय के क्राइटेरिया 8 बजे खोल्ने व्यवसाय के क्राइटेरिया रानी 12 बजेसम्म के क्राइटेरिया कस्तो ठाउँ हुनुपर्छ कस्तो भित्र उसको बनावट हुनुपर्छ उसको फायर सेफ्टी के हो यी हरेक कुराहरूमा त्यो क्राइटेरिया चाहिँ मेन्टेन हुनै पर्छ अब हामी राति 24 घन्टा खोल्ने भनेर एकपल्ट चाहिँ मैले यो 2068 सालमा नगरपालिकाको चाहिँ सेमिनार हुँदाखेरि वर्कसप हुँदाखेरि कुडागोरीमा मैले प्रस्तुत गरेको थिएँ पर्यटन क्षेत्रमा विकास गर्नुपर्ने कुराहरू के छन् भनेर त्यसमा चाहिँ पर्यटन क्षेत्रलाई 24 घन्टा खोल्नुपर्छ भने त्यो उसको घोषणापत्रमा रातो किताबमा देखियो भने तर त 12 बजेसम्म मात्रै एयरपोर्ट ल्यान्ड हुन्छ त्यसपछि एउटा कुरा त्यो भयो अरू कुरा चाहिँ के खोल्ने त के खोल्ने कुन कुन व्यवसाय खोल्ने कस्तो कसोलाई खोल्ने त्यस कारणले त्यो नीतिको चाहिँ बडो आवश्यकता जस्तै क्यासिनोमा हामीले नेपालीहरू सुन्न पाइँदैन भने जस्तै 18 वर्ष मुनिकोहरू यस्तो किसिमको ठाउँमा जानु पाइँदैन या 20 वर्ष मुनिको जानु पाइँदैन यो किसिमको मुनिको यो ठाउँ गर्न पाइँदैन यति बजेपछि यस्तो किसिमको व्यवसाय बन्द हुनुपर्छ तर 24 घन्टा खोल्दाखेरि कुन कुन व्यवसाय खोल्दाखेरि चाहिँ एउटा रोजगारीको सृजना हुन्छ एउटा आर्थिक गतिविधिको सृजना हुन्छ एउटा सरकारलाई राजस्वको फाइदा कहाँबाट हुन्छ र समग्र रूपमा ग्राहकहरूलाई फाइदा कसरी हुन्छ त भन्ने यो सबै राम्रोसँग स्टडी गरेर हामी गऱ्यौँ भने सायद कुनै ठाउँमा चाहिँ हामी 24 घन्टा खोल्न सकिन्छ हरेक दिन नखोले पनि त्यसमा हप्ताको 2 दिन 3 दिन पनि खोल्न सकिन्छ तर मैले भनेको पनि थिएँ कि अहिले हामीले सात दिनको सात दिन 24 घन्टा खोले तापनि हप्ताको 1 दिन खोलौँ के खोल्यौँ भने हामी त्यसमा जाउँ नाइट मार्केट खोलौँ
मान्छेहरू राजी हुँदाखेरि खालि डिस्कोटेक जाने बार जाने खालि नाच्ने डान्स गर्ने मात्र होइन कि सपिङ पनि गर्ने हेर्ने पनि मुभी थिएटरहरू पनि जाने बुढीबुढीहरू पनि पार्कहरू पनि डेभलप गरौँ जस्तै अब दादी राजबाडी खोल्यो भने रन्डम पार्कलाई पनि अलिक बुढी एकदम राम्रो गरिदियौँ सोधेरै बनाइदिउँ भतिसति राखेर बस्ने ठाउँहरू त्यो किसिमको गऱ्यो भने त मान्छेहरू त कोही कोही मान्छेहरू यसो पार्कहरूमा घुम्नलाई आउँछ यसो 24 घन्टा कहाँ खुल्छ यो थमेन जस्तो ठाउँबाट त्यसको लागि त सर धेरै ठुलो पूर्वाधार चाहिन्छ औद्योगिक क्षेत्र कल कारखानाहरू 24 घन्टा खुल्नु पर्छन् बिजुलीको लाइनहरू नेपालमा प्राप्त छैन त्यो पनि लोड सेडिङको समस्या पनि अन्त्य हुनुपर्छ त्यो धेरै समस्याहरू देखिन्छ होला सायद यो समस्या छ भनेर हामीले नगरीकन बस्यो भने त समस्या त समस्यै भइरहन्छ अहिले हामीले अल्टरनेटहरू पनि लिएका छौँ त्यसमा राडी खोल्ने व्यवसायहरू र कतिपय व्यवसायहरू सरकारले पनि सब्सिडाइजिङ गर्नुपर्छ यो किसिमको व्यवसायले जस्तै अब हामीले उद्योगलाई चाहिँ बिजुलीको युनिट यति पैसाले दिने व्यवसाय कमर्सियललाई यति पैसाले दिने डोमेस्टिकलाई यति पैसाले दिने जुन छ त्यो किसिमले चाहिँ पर्यटकको लागि राडी खोल्ने व्यवसायलाई यो सुविधा हामी दिन्छौँ भन्ने चाहिँ भयो भने मेरो विचारमा जब त्यहाँ आर्थिक गतिविधि बढ्दै जान्छ तब प्राइभेट सेक्टरको पनि र सरकारको पनि यो आर्थिक क्षमता वृद्धि हुन्छ जस्तो मलाई लाग्छ अहिले ठमेलको प्रमुख समस्या चाहिँ के हो गन्तव्यलाई हामीले हेर्नुपर्दा पोखरामा यत्रो ठाउँमा फेवरेट लेकमा किन बढी मान्छे जान्छ बिरगन्जमा किन जाने नेपालगन्जमा किन जाने चितवनमा मान्छे जान्छ नानघाटमा किन जाने त्यो जुन प्रडक्टहरू हामीले टुरिज्म प्रडक्टहरूलाई हामीले त्यसलाई जुन बनाउँछौँ त्यसलाई प्रभावकारी रूपमा चाहिँ पर्यटकहरूलाई फेसिलिट गर्ने हो अब जुन ठमेलमा चाहिँ पहिलाको रेसियोमा जुन डोमेस्टिक टुरिज्म पनि आइरहेको थियो जुन नेपाली पनि धेरै आउँथ्यो हरेक फ्राइडे भयो भने स्याटरडे भयो भने त्यति नै मान्छेहरू आउँथ्यो अरू यहाँका एक्सपर्टहरू छ डिप्लोमेटहरू सर मान्छेले ठमेललाई त्यति राम्रो दृष्टिले हेर्न सकिरहेका छैनन् विकृति हुन्छ ठमेलमा भन्ने जनगुनासो छ त्यसमा मान्छे जन्मेपछि त रोग आइन्छ हेर्नुहोस् यो ठमेल पनि त्यस्तै हो तर रोगले बढी तपाईँलाई च्यापेको छ कि तपाईँ त्यो रोगलाई चाहिँ छेक्न सक्नुहुन्छ कुरा त्यो हो अब जब राम्रो चिजहरू अगाडि देखिन्छ भने नराम्रो चिजहरू पछाडि थप्दै जान्छ जब राम्रो चिजहरूलाई चाहिँ हामीले प्रोटेक्ट गर्न सकेन त्यसलाई संरक्षण गर्न सकेन भने नराम्रो चिजहरू बढिरहन्छ अब यो ठमेल भने कस्तो भन्दाखेरि एउटा भनौँ न एउटा गुलियो ठुलो भाँडामा गुलियोको जेरी राखे जस्तो त्यसलाई छोपेर राखेको भए त्यो गुलियोलाई लिनलाई चाहिँ त्यो छोपेको भाँडाको माथि मात्र घुम्ने भयो खोलेर राखेपछि त्यसमा ताकिने भयो होइन त्यो कारणले गर्दाखेरि अहिले ठमेलमा हो ठमेलको जुन यो सब कस्तो कारणले भएको छ यसमा चाहिँ हामीले एउटा स्थानीय व्यवसायको पनि एउटा छ यसमा र स्थानीय व्यवसायले फुर्सद नभएर आफ्नो बिजनेस गर्ने भन्ने आफ्नो व्यवसाय गर्ने भन्ने जुन छ यहाँ एउटा समिति गठन भएको छ काउन्सिल त्यसको पनि दोष छ र अर्को चाहिँ घरधनीहरूको पनि भूमिका छ र मेन त यो घरधनीहरूको भूमिकालाई व्यवसायहरूको उनीहरूको जिम्मेवारीलाई यो यसलाई चाहिँ अलर्ट गर्ने चाहिँ एउटा यो ठमेल पर्यटन विकास परिषद जुन छ ठमेल विकास परिषदलाई त यो कामभन्दा नि गफ गर्ने संस्था हो भन्न थालेका छन् त्यो पक्कै हो तपाईँ आफै पनि संस्थापक अध्यक्ष हुनुहुन्छ ठमेल विकास परिषद तपाईँले नेतृत्व पनि लिनुभयो तपाईँको कार्यकालमा चाहिँ के कामहरू भयो तपाईँको हामीले यो संस्था गठन गरेको लगभग 26 वर्ष त्यो बेला बहुदल व्यवस्थाको सुरुवात भएको थियो निर्दलीय व्यवस्थाबाट बहुदलको सुरुवात भएको थियो बहुदलको सुरुवात हुँदाखेरि जुन किसिमले पहिला होल गरेका शक्तिहरू एकाधिकार थियो भने त्यो शक्ति जुन किसिमले डिभाइड हुनुपर्ने हुँदै गयो जाँदाखेरि हामी पनि थमेल पनि ओझेलमा परे जस्तो लाग्यो र हामीले पनि व्यवसायहरू मिलेर एउटा हामी पनि पर्यटन क्षेत्रमा एउटा विकास गर्ने संस्था गठन गरौँ न भन्दाखेरि त्यो गठन गरियो त्यसमा हामीले पहिलो काम गरेको भनेको बत्ती राखेको सडक बत्तीहरू दोस्रो काम गरेको भनेको 1995 जनवरी 1 1995 भन्दाखेरि लगभग आजभन्दा 21 वर्ष भयो यो वान वे सिस्टम जुन आज छ त्यो बेला म अध्यक्ष थियो त्यो बेलामा वान वे सिस्टम पनि एकतर्फी हामीले वान वे सिस्टम लागू गर्यौँ त्यसपछि यो ट्राफिकसँग धेरै समन्वय गर्ने
सुरक्षा निकायसँग धेरै समन्वय गर्ने आवश्यकता अनुसार चाहिँ हामी विद्युत प्राधिकरण टेलिकम जल निकास सडक विभाग खानेपानीहरूसँग सबैसँग समन्वय गर्ने पर्यटन विभाग क्रमिक रूपमा चल्दै गए नै गयो पछि आएर प्रविधिको जमाना आयो यो फेरि म 2010 एक्चुली फेरि हुनु पऱ्यो कमेलको अभिज्ञत देखेर फेरि हुनु पऱ्यो त्यसमा चाहिँ हामी सिसिटिभी राख्यौँ वेबसाइटको हामीले बनाएँ वेबसाइटहरू थमेलको वेबसाइटहरू र त्यसपछि हामीले थमेललाई अब यो प्रविधिको विकास भएको ठाउँमा हामीले वाइफाई जोन बनाउनुपर्छ भनेर गरेँ धेरै कुराहरूमा हामीले समन्वय गरेँ थमेललाई प्रमोट गर्नु हामीले चाहिँ सोच के भन्दाखेरि 24 घन्टा खुल्ने कुराहरू जुन भए पछि हामीले डिस्कुटी गरेर डिभिजन खोल्ने पनि कुरा गरियो त्यो त धेरै ठुलो विवाद भएछ 24 घन्टा खोल्ने विवाद किन यो जिरो सिममा के हुनुपर्छ भन्दाखेरि के खोल्ने के नखोल्ने भनेर कन्दलाई मात्र हेर्ने होइन प्रडक्टलाई पनि हेर्नु पर्यो हामी 24 घन्टा मात्र खोल्नेलाई हेर्ने होइन हामी कुन चाहिँ प्रडक्ट खोल्ने त कुन प्रडक्टलाई प्रायोरिटी दिन्छ कि खालि डान्स गर्ने नाइट क्लब खोल्ने डिस्कुटी खोल्ने खालि त्यो बियर खाने यो मात्रले खोल्ने हो कि कुन कुन किसिमको मान्छे खोल्ने हो त कुन कुन प्रडक्टलाई प्रायोरिटी दिने भन्ने त्यसको चाहिँ खाका भर्नु पऱ्यो अनि डिभिजी खोल्यो हामीलाई सेक्स टुरिज्म बनाऊँ भनेर पनि अभियान चल्यो त्यो पनि त्यति प्रकार चाहिँ कार्यान्वयनमा आउन सकेन गृहमन्त्रीसँग तपाईँहरूको धेरै ठुलो त्यति बेला सायद बामदेव गौतम गृहमन्त्री हुनुहुन्छ सेक्स टुरिज्म बनाउने भनेर त मेरो विचारमा भनेको होइन होला कोही व्यक्तिहरूले बोले होला तर प्रोस्टिट्युसन भनेको संसारमा लिगल छ तर लिगल छैन भन्नेमा काहीँ पनि नभएको पनि होइन कुनै देशमा पनि त्यसलाई कति हदसम्म हामीले नियन्त्रणमा राख्ने हो निर्मूल त पार्न सक्दैन कति त्यसलाई कन्ट्रोलमा राख्ने हो व्यवस्थापन कसरी गर्ने त्यसलाई व्यवस्थित कसरी गर्ने उचित व्यवस्थापन गर्न सक्यो भने अहिले पनि सम्भव छ तपाईँको प्रोस्टिट्युसन भनेको संसारमा झामन छ झामन छ हेर्नुभयो त्यसैले गर्दाखेरि त्यो चिज अब थमेललाई मात्र होइन फेरि तपाईँको बाघ बजारमा कुनै साइटलाई पनि त बनाउनु त्यसरी त बनाउनु राम्रो पनि होला जस्तो मलाई लागेन यो चाहिँ रेड लाइट स्ट्रिट हो भन्नु त राम्रो होला जस्तो पनि लागेन त्यो देशकै एउटा बदनाम हुनु होला जस्तो लाग्छ मलाई हामीले चाहिँ यो चाहिँ सेक्स टुरिज्म एरिया हो यो चाहिँ यो स्ट्रिट चाहिँ यसको रेड लाइट स्ट्रिट हो भन्नु चाहिँ राम्रो होला जस्तो मलाई लाग्दैन तर हामीले यो कहिले पनि निर्मूल पार्न नसक्ने चिजलाई हामी मिनिमाइजै गर्नुपर्छ जस्तै हाम्रो शरीरमा तपाईँ एकदम निरोगी हुन चाहनुहुन्छ तपाईँ रोग ल्याउनुहुन्न त रोग आउँछ कि तपाईँ ल्याउने होइन आफै आउँछ सर यो प्रडक्ट पनि त्यही हो त्यसलाई रोगबाट बस्न त बस्नु पऱ्यो अब कति तपाईँ व्यायाम गर्नुहुन्छ तपाईँले खानेकुरामा कति ध्यान दिनुहुन्छ तपाईँ के गर्नुहुन्छ भन्ने त्यही कारणले प्रशासनदेखि लिएर यहाँको स्थानीय व्यवसायदेखि लिएर यहाँको घरधनीदेखि लिएर कस्तो व्यवसायलाई चाहिँ हामीले बालमा दिने कस्तो व्यवसाय नदिने मैले भनिरहेको छु कि त्यो चार तलामा मसा सेन्टरलाई दिएको छ भने कस्तो किसिमको मसा सेन्टर लिएको छ त्यो हामीले अनुगमन गर्नु पर्यो तपाईँ आफै धनै 46-47 वर्ष यही क्षेत्रमा लागिराख्नु भएको छ अबको पिँढीले ठमेलाई कस्तो भएको देख्न चाहन्छन् तपाईँको सपना चाहिँ कस्तो होस् भइदिए हुन्थ्यो ठमेल जस्तो लाग्छ ठमेल भनेको एउटा यस्तो भइसक्यो कि नेपाल भनेको सगरमाथा हो नेपाल भनेको बुद्ध जन्मेको ठाउँ हो भन्दाखेरि ए नेपालमा ठमेल पनि छ है काठमाडौँमा त्यो पनि टुरिस्ट एरिया हो है भने त्यसरी परिचित भइसकेको अवस्था छ अहिले भन्दाखेरि अहिले हामीले यो 1 स्क्वायर किलोमिटरको एरिया छ जुन तपाईँले यसो हेर्नुभयो भने यो साउथ एसियामा यो यस्तो किसिमको ठाउँहरू छैन जुन हामीले यसलाई धेरै व्यवस्थित गर्न सकिन्छ भेहिकल रेगुलेट गरेर यसलाई चाहिँ अरू अरू सुविधाहरू दिएर मैले अघि भनिहालेँ कि यहाँको व्यवसायहरूको मिनिमम क्राइटेरिया हुनु पऱ्यो टुरिज्म व्यवसायमा को को पर्छ त्यसको मिनिमम क्राइटेरिया के हो ठमेललाई एउटा व्यवस्थित सहर बनाऊ पर्यटन क्षेत्र बनाऊ र त्यसको क्यास्केड त्यहाँ बनाएको नीतिहरू जे छ त्यो अनि हामी चिटोन लाने कि लुम्बिनी लाने कि हामी पोखरा लाने कि त्यस्तै हिसाबले अगाडि बढाउनै लैजाउँ जहाँ कि स्तरीय पर्यटकहरूको चाहिँ क्षेत्र होस् मैले सबभन्दा पहिला के देख्छु भन्दाखेरि ठमेलमा यदि ठमेलमा विक्रीक्रम गर्ने हो भने हामीले स्तरीय पर्यटन क्षेत्रको रूपमा विकसित गर्नै पर्छ हामीसँग हुनुहुन्थ्यो ठमेल पर्यटन विकास परिषदका पूर्व अध्यक्ष एवं वरिष्ठ पर्यटन व्यवसायी तेजेन्द्र नाथ श्रेष्ठ अनलाइन टिभी अन्नपूर्णको अनलाइन टक आजलाई यति नै सहकर्मी सुखदेव चापगाई र म दिपेन राज पौडेल बिदा चाहन्छु नमस्ते